नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का दुई हजार त्रिसठी मौसिर पाँच गते विस्तृत शान्ति सम्झौता भइसकेपछि शान्ति प्रक्रियाको काम लगभग छ महिनामा हामीले टुङ्गाइसक्ने भनेर दलहरूबीच एउटा सहमति भयो तर त्यो सहमतिको आज सत्र वर्ष पुरा भइसक्दा पनि यसले मूर्त रूप पाउन सकेको अवस्था छैन दुई फागुन पच्चिस गते सरकारले प्रतिनिधि सभामा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक दर्ता गरेको छ र असी जेठ पाँच गते उपसमितिमा गएर अब त्यो उपसमितिले चाहिँ विभिन्न सहमति गर्ने भनेर अगाडि बढेको थियो हिजो विभिन्न चारवटा कुराहरूमा सुझाव दिँदै उपसमितिले आफ्नो सुझाव दिएको छ र यो टुङ्गिएको छ भनिएको छ अब मूल समितिमा जान्छ र त्यहाँ पनि विस्तृत छलफल त होला अब के छ कसरी अगाडि बढ्दैछ प्रचण्डजीको पनि यसमा अलिक तातो लागेको जस्तो देखिएको छ संयुक्त राष्ट्रसङ्घको महासभामा पनि उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरले हामीलाई सहयोग गर्नु पर्यो सङ्क्रमणकालीन न्यायको लागि यो शान्ति प्रक्रिया टुङ्गाउनको लागि भनेर बोल्नुभयो भने अब महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण र उहाँको हिजो दुईजना पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता र सत्ता साझेदार दलका प्रधानमन्त्रीसँग पनि उहाँले भेट गरेर यसलाई अगाडि बढाउनको लागि निकै अगाडि बढिरहनु भएको छ यिनै सेरो फेरि केन्द्रित हुन्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ महेश भर्तौला सचेतन हुनुहुन्छ एमालेका कानुन न्याय तथा मानव अधिकार समितिका सदस्य पनि हेला हार्दिक सर अब तपाईँहरूले सुझाव दिनुभएको छ चारवटा अब अन्तिम टुङ्गमा पुग्ने स्थितिमा हो अथवा यो चारवटा सुझाव त पहिलेदेखि केही यो मेजर कुरा हुन् यी मेजर कुरामा त सहमति जुट्नलाई दलहरूबिच शारीरिक कष्ट पहिले नै छ अहिले पनि छ के देख्नु भएको छ हामी यो समितिले जस्तो कानुन न्याय तथा मानवाधिकार समितिमा संसदमा मा, दर्ता भएको संशोधित टिआरसी सम्बन्धी विधेयक जब समितिमा आयो हामीले त्यो समितिले पनि अलिक प्राथमिकता दिएर उपसमिति मार्फत काम गर्न पर्छ भन्ने ठाने महत्त्व पनि दियौँ तिनपटक त्यो उपसमितिको समय थपियो हिजो हामीले अन्तिम पटक म्याच सकियो र त्यो म्यादभित्र बसेर अहिलेसम्म भएका समग्र कामहरूको जस बारेमा जस्तो विभिन्न स्टेक होल्डरहरूसँग उहाँहरूको अपिनियनहरू हुन। के हुन् पीडितहरूका भनाइ के छन् मानव अधिकार आयोगले को कन्सर्नहरू के छ सर्वोच्च अदालतले गरेका फैसलाहरूका आधारहरू के छन् नजिरहरू के छन् यी विभिन्न पक्षहरूलाई हामीले अध्ययन गऱ्यौँ यसका बिचमा उहाँहरूसँग हामीले अध्ययन मात्रै गरेन उहाँहरूका धारणाहरू औपचारिक रूपमा हामीले छलफलै आयोजना गऱ्यौँ सन्दर्भहरू चलायौँ पीडितहरूसँग पीडितहरूका विभिन्न फोरम फेरि पीडितहरूका पनि विभिन्न युनिट मतलब युनिटहरू रहेछन् यस त्यो युनिटहरूसँग पनि हामीले संयुक्त रूपमा इन्डिभिजुअल रूपमा हामीले छलफल संस्थागत ढङ्गले सिंहदरबारमै छलफल चलायौँ त्यो असाध्यै मेहनतका साथ हामीले यो बिचको समय त्यो समय चाहिँ यसरी सदुपयोग गर्यौँ भनेपछि म रोकेँ तपाईँलाई हजुर यो जुन सङ्घर्षै गरेको अवस्था थियो जुन न्याय पाइएन भनेर माइती घरमा आन्दोलन नै गर्नुपर्ने अवस्था थियो नि त संक्रमणकालीन न्यायका जुन पीडितहरूले उहाँहरूसँग तपाईँहरूले उचित छलफल गरेर अगाडि बढ्नु भएको हामीले किनभने हामीले जे गर्न सक्छौँ यो समितिले जे गर्न सकिने हो हाम्रा पनि क्षेत्राधिकार हुन्छन् सीमाहरू हुन्छन् हामीले त्यो सीमाभित्र बसेर हामीले अधिकतम उहाँहरूका भित्री कुराहरू के हुन् धारणाहरू के हुन् उनका सुझावहरू के हुन् कस्तो प्रकारको ऐन बनाउनु पर्छ भन्ने ढङ्गका हामीले उहाँहरूसँग सुझाव लियौँ अहिलेका यो प्रस्तावित संशोधित विधेयकका विषयमा पनि उहाँहरूलाई हामीले छलफलमा त्यसरी जोडायौँ भनेको अर्थ यो प्रक्रियाबाट हामीले उपसमितिले काम गऱ्यौँ र विभिन्न ओपिनियनहरूलाई सुझावहरूलाई उहाँहरूका दृष्टिकोणहरूलाई पनि संश्लेषण गर्दै त्यसलाई व्यवस्थित गर्दै हामीले एउटा प्रतिवेदन बनायौँ कतिपय अहिले भएका विधेयकमा रहेका प्रावधानहरू जो बेठेक छन् त्यसलाई ठिक ठाउँमा ल्याउने प्रयत्न गऱ्यौँ कतिपय हिजो व्यवस्थाै नभएका कतिपय प्रावधानहरूको बारेमा पनि प्रश्न उठायौँ किनभने हामीले दुईवटा कुराहरूलाई ख्याल गर्न पर्ने हुन्छ यो सममकालीन न्यायसँग जोडिएको विधेयक टुङ्ग्याउँदै गर्दा किनभने यो त अर्डिनरी अन्य बिल जस्तो अर्डिनरी बिल होइन यो कसैको पक्ष विपक्ष वा बहुमत अलमतबाट टुङ्ग्याएर जाउँ भन्ने कुराबाट जान सकिने अवस्था पनि छैन यसको त राष्ट्रिय कमिटमेन्ट चाहिन्छ सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ साझा एउटा चाहिँ भनाइ बुझाइ भावना हुनुपर्नेछ त्यस कारण हामीले के ठान्यौँ भने त्यस कोणबाट यसलाई छलफल अगाडि बढाउनका लागि कतिपय विषयहरूलाई अलिकति प्रोग्रेसिभ तरिकाबाट आजको चाहिँ पीडितहरूलाई न्याय पीडितहरूको लागि न्यायलाई केन्द्रमा राख्ने गरी कतिपय प्रावधान थपेका पनि छौँ व्यवस्थित गरेका छौँ प्रतिवेदनमा उल्लेख गरेका छौँ कतिपय प्रश्नहरू चाहिँ हल गर्न सकिएन जुन कुरा चाहिँ हामीले छलफल गर्न बाँकी रहेका विषय भन्न पठाउँ तर एउटा कुरा के हो भने यो चारवटा मात्र विषय होइन बाँकी अरू धेरै विषयहरू पनि छन् हामी उपसमितिको तहमा यसलाई न्यारो डाउन गर्दै गर्दै यहाँसम्म आइपुग्यो अब समितिमा फेरि अरू अरू ढङ्गबाट त्यहाँ छोड्न सक्छ मजाले हुन्छ त्यहाँ पनि छलफल हुन्छ र यो त्यति मात्रै होइन यो संसदको मात्रै विषय होइन उपसमिति वा समितिको मात्रै विषय होइन यो त राजनीतिक विषय मात्रै पनि हो राजनीतिक विषय भएको हिसाबले अर्को एउटा महत्त्वपूर्ण लेयर भनेको पोलिटिकल इन्भाइरोमेन्ट पोलिटिकल लिडरसिपको बिचमा एउटा कमिटमेन्ट त्यहाँ चाहिँ जरुरी छ चा। त्यो चाहिँ सरकारले बनाउने हो त्यस कारण अहिले चाहिँ हामीले सारासम्म भन्दाखेरि उपसमितिको तहबाट अहिलेसम्म भएका कामहरूलाई व्यवस्थित गर्दै सुझाव दृष्टिकोण र भनाइहरूलाई पनि हामीले व्यवस्थित गर्दै हाम्रा पनि केही क्वेसनहरू यी कुरा चाहिँ भएनन् भने यो चाहिँ न्याय निरूपण गर्ने तहमा पुग्दैन अर्को द्वन्द्वको यी कुराहरू चाहिँ केही उल्लेख गरेका छौँ उल्लेख गरेका छौँ हजुर अब सबैभन्दा महत्त्वपूर्ण कुरा जो पीडितहरूले सङ्घर्ष गर्नुपर्ने अवस्था आन्दोलन गर्नुपर्ने अवस्था र चित्त नबुझाएको अवस्था कहाँ हो भने गम्भीर <coughs> प्रकृतिका घटनाहरूलाई राजनीतिक रूपमा मुछेर रा, एउटै डालोमा हालेर यो विधेयक लेखिएको छ यसले न्याय दिन सक्दैन भन्ने उहाँहरूको निष्कर्ष अहिलेदेखिको हो तपाईँहरूले यसमा कसरी काम गर्नु हो यो यो महत्त्वपूर्ण प्रश्न हो हामी अधिकांश शशोधन गर्दा मान्यजीहरूले पनि यसैमा संशोधन राख्नु पऱ्यो सबैको मुख्य सरकार यहीँ नै हो जस्तो अब मैले अब यहाँ कुरा केमा मिलेन भन्नेबाट सुरु गर्न पर्यो अहिले मैले चाहिँ कुरा मिलेकोबाट सुरु गर्न हाँस रह थियो मलाई आज है जोस् अहिले म सन्दर्भमा त्यो पनि जोड्छु पहिलो कुरा चाहिँ सामान्यतया अहिले यो बिचमा नभएका केही राम्रा कामहरू म तपाईँलाई बताउन चाहन्छु जस्तो पहिलो रूपमा चाहिँ हिजो पीडितहरूको लागि यो आयो यो अहिलेको प्रस्तावित ऐनमा र हिजोको मूल ऐनमा पनि के थिएन भने जस्तो आयोगले यो ऐन बमोजिम निर्माण हुने आयोगहरू हुन्छन् दुईवटा त्यो आयोगले सिफारिस गर्ने परिपूर्णहरू जस्तो पीडितहरूको लागि परिपूर्णको सिफारिस गर्दा उसलाई चित्त बुझेन परिपूर्णको चित्त बुझेन भने उजुरी गर्ने पुनरावेदन गर्ने त्यो व्यवस्था थिएन आयोगले परिपूर्णको सिफारिसै गरेन भने पनि चित्त चित्तबुझ्ने गरेन भने पनि वा सिफारिसै गरेन भने पनि त्यसबारेमा के गर्ने भन्ने व्यवस्था थिएन अहिले हामीले के राख्यौँ भने त्यसलाई थप्यौँ यदि आयोगले कुनै पनि परिपूर्ण वा अन्य क्षतिपूर्तिको विषयमा बोलेन भने पर्याप्त गरेन भने उजुरी गर्न पाउने एउटा पुनरावेदन दिन सक्ने पुनरावेदन भनेको विशेष अदालतमा गएर उसले उजुरी दिन पाउँछ भन्ने एउटा व्यवस्था राखौँ यो पीडितको लागि हामीले अलिकति बढी केन्द्रमा राखेको छ छ सहमति भइसक्यो त्यो हुनैपर्छ सहमत त्यो बिना त अगाडि बढ्दैन भएका कामको कुरा गरेको अरू म अलिकति अहिलेको प्रश्नमा एक्सप्रेस जाम्ला अर्को मेजर कुरा जस्तो अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि कोही पीडितहरू दोषी देखियो तिनका बारेमा तिनी सार्वजनिक पदमा छन् लाभका पद छन् के गर्ने भन्ने कुरा हाम्रो मूल ऐनमा र प्रस्तावित विधेयकमा पनि छैन त्यसलाई हामीले निलम्बन गर्ने तहमा पुर्यायौँ यो एउटा महत्त्वपूर्ण पाटोमा हामीले एउटा काम गरेका छौँ अर्को जस्तो पुनरावेदन चाहिँ फौजदारी विशेष गरी गम्भीर मानव अधिकारी उनीहरूका घटनाहरूमा पुनरावेदन लिएर जान पाइन्छ त्यो मेलमिलाप हुन सक्दैन त्यस्तो प्रकृतिमा पनि सर्वोच्च अदालतमा बन्ने इजलास चाहिँ त्यहाँको प्रधान न्यायाधीशले इजलास तोक्ने भनियो तो तर तो इज प्रधान न्यायाधीशले इजलास तोक्ने कुरा उहाँको तो अधिकारको कुरा होला तर त्यो तोक्दै तो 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 गर्दाखेरि अहिले सर्वोच्चमा के छ भने अटोमेसनमा गोला प्रथामा गइसकेको छ यदि हामीले फलानो न्यायाधीश चाहिँ द्वन्द्वकालीन मुद्दासँग जोडिएको विषयमा उहाँको चाहिँ इजलास रहन्छ भने स्थापित कुरा गरिदियो भने कहिलेकाहीँ अब न्यायालयबाट पनि ठिक ढङ्गबाट पारदर्शी स्वच्छ न्याय नआउन सक्छ भन्ने खतरालाई हामीले त्यसलाई अटोमेसन त्यसमा पनि गोला प्रथा एउटा रोस्टर बनाएर जाने भन्ने कुरालाई सुनिश्चित गरेको केही एउटा व्यवस्थित गरेका छौँ यो मैले सबै कुरा यी स्वरो समय सक्दिनँ एउटा यी पक्षहरू हुन् र आम आम्रोमा भन्दा पीडितलाई केन्द्रमा राख्न खोजेका छौँ भन्ने कोणबाट मैले भन्न खोजेको अर्को एउटा विशेष यसमा तपाईँले राख्नुभएको प्रश्नमा अलिकति गम्भीरताका साथ हाम्रो समस्या अलिक अलिकति मतलब छलफल बढी लिएको भनेको मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामै हो किनभने अहिलेको प्रस्तावित विधेयकले मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकार उल्लङ्घनलाई क्याटगोराइज गर्यो त्यो क्याटगोराइज मा गरेपछि मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामा त मेलमाप गर्नै सक्दैन त्यो प्रोसिक्युसनकै माध्यमबाट जान्छ पीडितले चाहेमा पनि त्यो मेलमाप हुन सक्दैन तर मानवाधिकारको उल्लुनको घटनामा चाहिँ पीडितसँगको स्वतन्त्र सहमतिबाट के हुन्छ मेलमिलाप भएर जान सक्छ यो अवस्था छ तर गम्भीर मानवाधिकार उल्लुनको घटनामा हत्या विशेष गरी हत्याको विषय हो हत्या र यातना गम्भीर योजन योजन्ने अन्य चाहिँ क्रियाकलापहरू छ यो विषयमा अलिकति बहस केन्द्रित भयो त्यस हामीले हत्यालाई यो गम्भीर मानवाधिकार उल्लङ्घन घटना हो र हत्या कुन प्रकारको हत्या उहाँहरूको सर अब सरकार पक्षको अलिकति विशेष यसमा यो असहमत र गाँठो परेको विषय होइन तर छलफल बाँकी भए भएर उहाँहरूको भना अलिकति यसमा के छ भने आर्बिटरी क्लिङ किलिङ स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घन घटनामा राखौँ त्योभन्दा अन्य प्रकृति हत्या भएका हत्यालाई मानवाधिकार उल्लङ्घनको रूपमा राखौँ भन्ने कोणबाट अलिकति विषय आएको छ त्यसमा अलिकति हामी बिचमा अलि छलफल गर्न बाँकी त्यस कारण म त्यस कारण मेरो मेरो यसमा के प्रश्न कुरा हो भने त्यसमा दोहोरो भिडन्त बाहेक गरिएको हत्यालाई हामीले त्यहाँ समावेश गरेर जानुपर्छ भन्ने मत छ त्यो मतका बारेमा निष्कर्ष नपु भएर के के गर्ने गर्ने भन्ने कुरा यो माथि अब चाहिँ समितिमा नै नै हो त्यो हो त्यो माओवादीका नेताहरूसँग कुरा गर्ने हो भने दुई हजार पाँच बाह्र बुझे दिल्ली सम्झौता के काग अब सबैलाई जेलमा हाल्ने प्रपञ्च रच्नलाई यो विधेयक ल्याउने यो त सम्भव छैन नि त यसलाई त पुरै एउटै डालोमा हाल्ने नै हो उहाँहरूले स्पष्ट भन्नुहुन्छ हाल्ने नै हो त्यो एउटा राजनीतिक आन्दोलन थियो त्यो राजनीतिक जनयुद्धै थियो भन्नुहुन्छ उहाँहरू त्यो जनयुद्धलाई सही ढङ्गबाट जानको लागि यसलाई हाल्नै पर्छ यसमा कोही नेता जेल पठाउन पाइँदैन त्यो त राजनीतिक आन्दोलन थियो हजुर यसमा उहाँहरूले अब आफ्नो तहबाट भन्नु होला उहाँहरूले आफ्नो एङ्गलबाट अब यहाँ कसरी सहमति छुट्छ यसमा यसमा एउटा कुरा के छ भने हामी अन्तर्राष्ट्रिय एउटा मानवतावादी कानुनहरूसँग अभि अभिसन्धिहरूसँग पनि जोडिएको राष्ट्र हौँ हामी पक्ष राष्ट्र हौँ हामीले अन्तर्राष्ट्रिय मानवतावादी कानुनलाई हामी इग्नोर गर्न सक्दैनौँ सर्वोच्च अदालतले स्थापित गरेका नजिरहरूलाई हामी इग्नोर गर्न सक्दैनौँ हामीले गम्भीर झगन्य प्रकृतिका चाहिँ हत्या भनेको यो आफैमा गम्भीर मानव मानवाधिकारको उग्रन हो भन्ने कुरा यो स्थापित तथ्य हो सत्य हो त्यस कारणले गर्दा त्यस्तो कुरामा यो चाहिँ मेलमिलापको कुरा हुन सक्दैन मेलमिलाप सम्भावनाै छैन यदि त्यो कोणबाट जाने हो भने यो विधेयक यसले कुनै कामै गर्न सक्दैन फेरि अन्तर्राष्ट्रिय क्षेत्रधिकारको विषय आउँछ हामीले यति मिहिनेत गरेर बनाएको कानुनले अर्थ होइन फेरि द्वन्द्वमा लान खोज्या देशलाई सबैले जेल पठाउन प्रचण्डको मुद्दा हालेर जेल पठाउन अग्नि सापकोटाको मुद्दा छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टारलाई मुद्दा छ सबैले जेल हाल्न खोज्या हिजो यत्रो परिवर्तनको लागि लडेका छन् उहाँहरू त्यो पढबाट जानुहुन्छ भने हामीले शान्ति प्रक्रियालाई निरूपण गर्न सक्दैनौँ दुईवटा कुरा हामीले के बुझ्नुपर्छ पहिलो कुरा सङ्क्रमकालीन न्याय भनेको के हो बुझौँ त्यो आँखाबाट पनि घटनालाई हेर्न पर्छ हामी छौँ सबै राजनीति इमानबाट सबै मान्छेहरू निर्देशित हुनुपर्छ आफूलाई केन्द्रमा राखेर होइन जवाफ फौदारी जवाफदाबाट टाढा ता भएको छु भन्ने यदि कसैले सोध्छ भने यो सङ्गमकालीन न्याय निरूपणको तहमा पुग्दैन पीडितले राहत पाउँदैन क्षतिपूर्ति आउँ पाउँदैनन् अर्थात् न्याय पाएको अनुभूति हुँदैन फेरि समाज द्वन्द्व अर्को अनेक ढङ्गबाट पुनरावृत्ति हुन सक्ने खतरा हुन्छ त्यो रोक्नलाई नै सङ्गमकालीन न्याय हामीले उपयुक्त ढङ्गमा निर्पण गर्नका लागि उपयुक्त कानुनको कुरालाई प्रयत्न गरिरहेका छौँ यसको लागि जस्तो हामीले बुझ्नुपर्ने सङ्गमकाली न्याय भनेको के हो बुझ्नु पऱ्यो पहिलो कुरा सङ्गमकाली न्याय हो यसका उहाँहरूले भने कतिपय कुरा आफ्नो ठाउँमा छ द्वन्द्व घटना द्वन्द्वको आँखाले हेरौँ सङ्गमकाली न्यायको मान्य सिद्धान्तको आँखाले हेरौँ भन्ने कुरा ठिक छ त्यही चस्मा आएर हेरौँ यसमा आपत्ति छैन हामीले कहीँ यसमा अरू फरक मात्र राखेका छैनौँ तर त्यो भित्र बस्दै गर्दा यसको आधारभूत अंशका बारेमा त सबै तयार हुनु पर्यो जस्तो सङ्गमकाली न्याय भनेको के हो भने कम्ती द्वन्द्व पश्चातको समाजमा हिजो द्वन्द्वको बेलामा घटेका मानवता विरुद्धका अपराधहरू घटनाहरू जघन्य मानवा उन्मूलनका घटनाहरूलाई त्यसलाई एउटा निरूपण गर्ने फौजदारी जवाफदाको तहमा ल्याउने पीडितहरूलाई एउटा परिपूर्ण क्षतिपूर्ति तमा ल्याएर पीडक र पीडितलाई मिलाएर समाजमा मेलमिलापको स्थिति बनाउने र अर्को द्वन्द्वको खतरा नहोस् भन्ने गरेको अगाडि बढाउने यही त हो नि त्यो यही यही उद्देश्य हो र हाम्रो सङ्क्रमणकालीन न्यायको मेजर चारवटा उद्देश्य छ चा। पहिलो उद्देश्य भनेको हामी कहाँबाट काम गर्छौँ भन्दा हामी पहिलो महत्त्वपूर्ण उद्देश्य भनेको सत्यको अन्वेषण हो सत्यको खोजी गरेर वास्तविकता जनताको समस्या ल्याउने यो सङ्कमकालीन न्यायसँग जोडिएको कानुनको पहिलो उद्देश्य हुनुपर्छ एक दोस्रो यो घटनामा द्वन्द्वकालीन घटनामा मानवता विरुद्धको अपराधसँग गम्भीर मानवता उल्नका घटनासँग जोडिएका पीडितहरूलाई पीडकलाई पीडाको प्रकृतिको आधारमा फौजदारी जवाबदारीताको तहमा ल्याउने दोस्रो तेस्रो पीडितहरू छन् पीडितहरूलाई न्यायको प्रत्याभूति गर्ने त्यो कसरी प्रत्याभूति भन्दा उपयुक्त परिपूर्णको माध्यमबाट अनि त्यसपछि पीडक र पीडित बिचमा मेलमिलाप गराउने अन्तर्ग्र गराउने र चौथो भनेको त्यसको माध्यमबाट के गर्ने समाजमा द्वन्द्वका सारा गाउँहरू समाप्त भए अब हामी मिलेर अगाडि बढौँ योसँग जोडेका सबै द्वन्द्वका चाहिँ मतलब नयाँ द्वन्द्वको चाहिँ पुनरावृत्ति हुँदैन भन्ने कुराको यसो प्रत्याभूति गराउने यो उद्देश्यबाट अगाडि बढ्न खोजेको अवस्थामा अनि अब हामी

त्यति बेला कसरी मेलमिलापको उद्देश्य पुरा हुन्छ त्यस कारणले गर्दा यो कुरामा यो अहिले पनि मेरो आग्रह के छ भने सरकार पछि विशेष गरी हिजो द्वन्द्वको एउटा पार्ट हो उहाँहरू आज सरकारको नेतृत्व गरिरहनु भएको छ हिजो सत्र वर्ष गुजारिसक्यौँ सत्र वर्षमा हामी कतिपल्ट प्राइम मिनिस्टर हामी स्वयं भयो होला उहाँहरू हुनु होला कल्पना गर्नुहोस् किन काम भयो भएन यो अनेकौँ पाठ छ यतातिर अहिले समीक्षा गर्ने समय छैन तर अब पनि हामी राजनीतिक इमानबाट देशलाई अगाडि बढाउने एक प्रकारको मान्यताबाट अगाडि नबढ्ने हो भने आफूलाई मात्र सेन्टरमा राख्ने हो भने यो निकै यो झन् जटिल बनाउनु गिजोलिन्छ गिजोलिने वातावरण अहिले पनि सरकारले गरिराखेको छ जस्तो एउटा घटना म तपाईँलाई बताउँ जस्तो किनभने हिजो फागुन दुई हजार बाहुन फागुन एक गते सस्त्र युद्ध घोषणा गरेको दिन हो माओवादी केन्द्रको लागि त्यो पर्वको दिन हुनसक्छ गौरवको दिन हुनसक्छ उल्लासमय दिन हुनसक्छ तर त्यही दिनसँग जोडेर यो देशमा सत्र हजार मानिसहरूको त मृत्यु भयो माओवादीको मऱ्यो राज्यको मऱ्यो तर देशका नागरिकहरू मऱ्यो नि त्यसपछि विसो हर्व देशका भौतिक संरचनाहरू नष्ट भयो कति बेला यसलाई त आतपायी घटनाका कयौँ बाउ मरेका छन् छोरा मरेका छन् श्रीमती मरेका छन् श्रीमान मरेका छन् तिनको लागि त्यो दिनहरू त्यो क्षेण दस वर्षको त्यति बेलाको त यो त कालरात्रि हो नि अनि हामी यही देशमा छौँ यही यिनै नागरिकहरू हामी हौँ अनि त्यो त्यो दिनलाई एउटा उल्लासको दिन भनेर सिङ्गो देशले पर्वको रूपमा मनाउनुपर्छ भनेर घोषणा गर्दै गर्दा अस्ति हाम्रो संसद दलको नेताले संसदबाट भन्नुभयो यो बेठिक छ यस्तो नगर्नुहोस् तपाईँको लागि उपयुक्त हुनसक्छ सिङ्गो देशको लागि अनुपयुक्त हुनसक्छ एमालेको लागि अनुपयुक्त छ तपाईँले यो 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 मैले टुङ्ग्याउनु खोजेको यो नगर्नुहोस् भन् भन्यो भोलिपल्ट सरकारका प्रवक्ताले पत्रकार सम्मेलन गरेर यो ठिक छ ठिक छ यसले के गर्छ भने वातावरण बिगार्छ है त्यस कारण आफ्नो लागि गरिएको कुराहरू सबैको लागि बाध्यकारी हुन्छन् भन्ने ठाउँबाट जानु हुँदैन अहिले राजनीतिक वातावरण बनाएर अगाडि बढ्ने हो भने हामी सबै तयार छौँ प्रमुख प्रतिपक्षी दल यो सङ्घकालीन न्यायलाई लामो समय राख्न हुँदैन भन्ने पक्षमा हामी दृढ छौँ टुङ्ग्याउनका लागि त्यही भएर मेहनतका साथ हामी उभिएका छौँ र यो विषयलाई असाध्यै साङ्ग्रो तहमा ल्याएर टुङ्ग्याउनका लागि हामी अगाडि तपाईँहरू तयार हुनुहुन्छ फेरि पनि बाहिरबाट हेर्दाखेरि त अब उपसमितिले चारवटा सुझाव दिएछ अगाडि बढ्छ मूल समितिमा कुरा हुन्छ त्यसपछि अब संसदमा यसले चाहिँ मूर्त रूप लिने जस्तो देखिन्छ तर तपाईँले अहिले भर्खर भन्नुभयो मैले पनि कुरा गरेँ सबैलाई शङ्का लागेको फौजदारी जिम्मेवारीको अभियोगको लागि चाहिँ तयार उहाँहरू नहुने तपाईँहरूले यो बिना टुङ्गाउन सक्दैन भन्ने जस्तो स्थिति आइसकेपछि यो त निकै ग्यापमा छ नि अब यो ग्यापमा छ अरू पनि छ मैले नि यदि हृदयबाटै समाधान चाहन्छु भन्ने हो कुनै गलत इन्टेन्सन कसैले नराख्ने हो भने यो सहजताका साथ निकास आउँछ सा। किनभने विस्तृत शान्ति सम्झौता हामी सबैको साझा कमिटमेन्टबाट हामी यो ठाउँमा आएका हौँ हामीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएका छैनौँ शान्ति प्रक्रियाको पथमा माओवादलाई ल्यायौँ यो समयको धारमा उहाँहरू हिँडिरहनु भएको छ अब हामीले समि न्यायलाई टुङ्ग्याएर नेपालको शान्ति प्रक्रियालाई अब हामी बिट मार्न चाहन्छौँ टुङ्ग्याउन चाहन्छौँ जस्तो अहिले उपसमिति एउटा केन्द्रीय उपसमितिले गरिरहेको काममा धेरै काम हामी तल एउटा चाहिँ न्यायडाउन गर्दै आयौँ सकारात्मक छलफलको एउटा बाटोमा छौँ टुङ्गिने त प्रोसेसै टुङ्गिन्छ हामीले चा। उठाएका चाडा विषय के हो भन्ने पनि छ हामीले उठाएका चाडा विषय मूलत एउटा एउटा विषय गम्भीर मानवाधिकार उनीहरूको घटनामा हत्यालाई कसरी डिफाइन गर्ने भन्ने छ कसरी डिफाइन गर्ने त्यस कारण यसलाई यसलाई अलि व्यवस्थित कसरी गर्दा उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो यो छलफुलको विषय हो यही नटुङ्गिन सक्छ दोहोरो भिडन्त बाहेक गरिएको हत्यालाई यसरी जाने हो एक, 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 हो एक एउटा यो विषय हाम्रो सहमति बाँकी छलफल हुन बाँकी छ उहाँहरूले आर्बिटरी किलिङलाई गरौँ भन्ने कुरा छ यो लिडरसिपको तहमा छलफल गरेर जाँदाखेरि यो भित्र पनि फेरि के हुन्छ लिडरसिपको तहबाट कुरा मिलाएर मात्रै पनि हुँदैन मानव यस मानवतावादी कानुनसँग यसलाई जोड्नु पर्यो एउटा सङ्गमकालीन न्यायको चाहिँ मान्य सिद्धान्त भित्र यो पर्छ कि पर्दैन हेर्न पर्यो हिजो हाम्रो सर्वोच्च अदालतले गरेका फैसलाहरू नजिरहरू छन् त्योभित्र पार्न पऱ्यो एक यो पक्षलाई कसरी लाने हामीले प्रश्नको रूपमा सृजन गर्यो दोस्रो कुरा जस्तो हेर्नुहोस् माने पनि नमाने पनि बाल सेनाको विषय बाहिर सतहमा आयो तर विस्तृत शान्ति समझौताले बालसेनालाई बालसेनाकै रूपमा स्वीकार गरेको छैन बिचमा लोकतन्त्रको योद्धाका रूपमा बालसेनालाई काहीँ न काहीँ सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ राज्यले तर बालसेनाको मुद्दा विभिन्न हिसाबले अन्तर्राष्ट्रियकरण हुन खोजेको छ मुद्दाको प्रक्रियामा जोडेको अवस्था छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि छ त्यस त्यसलाई हामीले बालसेना नै उल्लेख गरेनौँ तर त्यसलाई के भन्यो भने सशस्त्र सशस्त्रको क्रममा जोडिएका व्यक्तिहरूको बारेमा कसरी अगाडि बढ्ने तिनका सम्बोधन कसरी गर्ने भन्ने दोस्रो प्रश्न हामीले उठायौँ तेस्रो प्रश्न जस्तो हेर्नुहोस् हामीले गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा जो जोडिएको विषयमा कुनै प्र चाहिँ मेलमिलापै हुँदैन प्रोसिक्युसनकै एकदम प्रष्ट छौँ त्यसमा त यो कसैले भनेर पनि स्वतन्त्र सहमति भयो पीडितले माने पनि यो चाहिँ जान्छ तर मेलमिलापको जस्तै सामान्य के अरे मानवाधिकार उल्लङ्घनका घटनाहरूमा त मेलमिलाप हुन सक्छ मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलाप हुँदा पनि मान्नुहोस् पीडितकोले स्वतन्त्र सहमति गरेर के गर्नुहुन्छ पीडितले म मेलमिलाप गर्न तयार छैन था भने के गर्नुहुन्छ भन्दा हाम्रो कानुनमा त कुनै व्यवस्थै छैन हो त्यति बेला वाट नेक्स्ट भनेको अर्थ हामीले कानुनमा काहीँ न काहीँ यसको बारेमा व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो धारणा हो यसमा छलफल गर्न बाँकी छ त्यो चौथो कुरा जस्तो घटी सजाय भन्यो हो हामीलाई पनि के थाहा छ भने समयालय निरूपण गर्दै गर्दा प्रचलित कानुनभन्दा कम नै सजाएँ मागदाबी भएर जानुपर्छ यो ठिक छ तर घटी माग सजायको मागदाबी भनेको कति जस्तो भन्नुहोस् एउटा कुनै प्रचलित कारणले कुनै एउटा मानव के अरे गम्भीर मानवाधिकारी उल्लङ्घन घटनामा बिस वर्ष जन्म कैदीको फैसला गर्ने त्यो उसको त्यो प्रकृति छ त्यो मागदा लिएर जानुपर्छ प्र प्रचलित कानुनले त्यो भन्छ तर यसलाई समकालीन मान्य सिद्धान्तको आँखाबाट हेर्दाखेरि अनि घटिसुजाइ गर्ने भनेर छ त्यो घटिसु भनेको एक महिना एक महिना हो कि दुई महिना हो कि पाँच महिना हो कि एक वर्ष हो कि यो कुरा त प्रश्न आउनुपर्छ हो यति चाँडा विषयमा हामीले गम्भीरताका साथ प्रश्न उठाएका छौँ यो प्रश्नको हल नै आजको विधेयकको केन्द्रीय प्रश्न हो यही चिजबाट हामी अगाडि बढ्नुपर्छ र यसमा यदि सकारात्मक ढङ्गले जाने हो भने सरकारले पोजिटिभ इन्भाइरोमेन्ट बनाएर जाने हो भने र पीडितलाई न्यायको आँखाबाट हेर्नुपर्छ र पीडितलाई केन्द्रमा राखिनुपर्छ किनभने त्यो नामै सङ्क्रमणकालीन यसमा अन्याय पीडितले अन्यायको अनुभूति गर्यो भने यो प्रक्रिया टुङ्गिँदैन त्यसमा न्यायको अनुभूति गराउने गरेको सामर्थ्य यो विधेयकले राख चासो बढेको छ अहिले महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटरेसको पनि प्रचण्ड हुँदैछ त्यसैका लागि पनि भन्छन् प्रचण्डजीले पनि महासभामा गएर बोल्नु हामीलाई सहयोग गरिदिनुहोस् प्रचण्डजीले बोलेको त्यो हामीलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ हामी राजनीतिक रूपमा आन्तरिक दलहरू मिलाएर ढुङ्ग्याउँछौँ अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले हामीले गरेका कुराहरूलाई स्वीकार दिनुहोस् है भन्या हो मेरो उहाँलाई एउटा यही लोकप्रिय मिडियाबाट एउटा आग्रह छ पहिलो कुरा उहाँले नेपाल मिलाउनुहोस् नेपालका पीडितहरूलाई मिलाउनुहोस् अन्तर्राष्ट्रिय समुदायले अनावश्यक हात हाल्ने अवस्था नदिनका लागि उहाँले देशभित्रको चार किल्लालाई उहाँले बलियो बनाइदिनु पऱ्यो चार किल्लामा रहेका करिब पाउने पर्ने झन्डै तिन करोड नेपाली जनताको भावनामा यो द्वन्द्वलाई जसरी बुझेको छ त्यो पीडा जसरी गढेर बसेको छ त्यो निकाल्नका लागि उहाँले भावना बनाउनु पऱ्यो त्यसको लागि राजनीति इन्भाइरोमेन्ट हो म तपाईँलाई यति भन्न चाहन्छु यदि यो द्वन्द द्वन्द्वको घटनालाई आम रूपमा सिङ्गो देशको साझा भावना हो यसलाई त्यस ढङ्गले टुङ्ग्याउँछु भन्ने एउटा वातावरण उहाँले नबनाउने हो भने जतिसुकै जसले कसरी अगाडि बढ्न खोजे पनि असहजताहरू हुन्छन् मुख्य कुरा राजनीतिक वातावरण आर हो उहाँले चार किल्लाभन्दा बाहिरको हार गुहार होइन चार किल्लाभित्रको समन्वय र चाहिँ यसलाई परिपरिपक्व बात र प्रयत्न गर्नुपर्छ म तपाईँलाई भन्न चाहन्छु यदि यो ऐन अगाडि बढ्दै जाँदाखेरि हाउसबाट पास हुने कुरा एउटा प्रक्रिया हो कानुन बन्ने कुरा त एउटा कुरा हो त्यसो कानुन कारणमा भोलि अनेक जटिलता आउन सक्छ यदि साँचो अर्थमा उहाँ यो देशप्रति इमान्दार हुनुहुन्छ शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्छ र सङ्क्रमकालीन न्याय टुङ्गाउन चाहनुहुन्छ भने म त उहाँलाई आग्रह गर्न चाहन्छु यो सिङ्गो देशका कहीँ महत्त्वपूर्ण राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएरै यो शान्ति प्रक्रिया टुङ्गेको हो यसलाई पनि टुङ्गोमा पुर्याउन टुङ्गोमा पुर्याउन यदि संसदमा यो विधेयक अगाडि बढ्नुभन्दा पहिला त हामी प्रतिपक्षले त उहाँले यो विधेयकको बारेमा थाहा दिन पनि भएन है यसमा पनि हाम्रो आपत्ति छैन यदि अब यसलाई टुङ्ग्याएर जाने हो भने उहाँले राजनीतिक वातावरण बनाउनुपर्छ त्यो पहिलो वातावरण भनेको राजनीतिलाई पहिलो म तपाईँलाई भन्छु राष्ट्रिय मान्यता प्राप्त दलहरूले संसदमा उभिएर यो शान्ति प्रक्रिया हाम्रो देशको साझा विषय हो यो देशको विषय हो देशभित्र हामी टुङ्ग्याउने सामर्थ्य एकता प्रदर्शन गर्ने त्यो क्षमता हामी राजनीति पार्टीहरूको छ भन्ने वातावरण संसदमा सबै दलहरूले एउटा सम्बोधन गर्ने वातावरण त्यस ढङ्गले जाने उहाँले पर्ने हो ओलीजीसँग पनि त गर्नुभयो माधव नेपालजीसँग पनि भेटवार्ता गर्नुभयो त्यसै विषयमा छलफल भएको बुझिएको छ म नेपालमा आन्तरिक रूपमा मिलाउन चाहिँ सक्षम हुन्छु कि भन्ने विश्वास होला उहाँलाई अनि त्यो हामीले मिलाएर लिएरको विधेयक र कानुनलाई अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारले स्वीकारला कि नस्वीकारला भनेर महासभामा टुचे दिए हो कि भन्ने अहिले त्यो त त्यो प्रतिकूल त हामी ऐनमा आउन सक्दैनौँ त्यसमा चाहिँ हामी एमाले साक्षी पस्दैनौँ भने हामीले अन्तर्राष्ट्रिय एउटा चाहिँ मानव अधिकारसँग जोडेको कयौँ अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ हामीले नागरिक तथा राजनीतिक स्वतन्त्र सम्बन्धी महासन्धिहरूमा हस्ताक्षर गरेका छौँ मानवता विरोधी कानुन मा धेरै हामीले हस्ताक्षर गरेका छौँ हामी त्यसको पछि राष्ट्र हौँ नेकपा एमाले त्यो थाई मान्यतामा छ त्यसलाई कारण गर्ने पक्षमा छ सङ्गठनकालीन न्यायको मान्य सिद्धान्तको आँखाबाट हाम्रो द्वन्द्वलाई व्यवस्थापन गर्न पीडितहरूलाई न्याय दिन र शान्ति प्रक्रिया टुङ्गोमा लगाउने सामर्थ्य प्रदर्शन गर्नका लागि हाम्रो तहबाट त्यस बााउन्ड्रीभित्र बसेर गर्नुपर्ने कामहरूमा हामी पुरा खुला दिलका साथ राजनीतिक इमानका साथ त्यस इमानबाट निर्देशित भएर हामी काम गर्छौँ चार पाँचवटा कुरा मैले भने अहिले पनि अन्तर्राष्ट्रिय मानव मानवतावादी कानुनसँग जोडिएका अभिसन्धिहरू अन्तर्राष्ट्रिय मानवाधिकार सँग जोडिएका विषयहरू नेपालको सर्वोच्च अदालतले गरेका फैसलाका विरुद्धमा गएर र रा चाहिँ नेपालको चाहिँ पीडितहरूलाई न्याय अनुमति नदिने गरी पीडितलाई दोस्रोमा राखेर पीडकलाई चाहिँ उन्मुक्ति कसरी दिन सकिन्छ भनेर त्यो कथा रचिएर त्यस्तो खालको ऐनमा चाहिँ नेकपा एमाले साँची बस्दैन त्यसमा अब यो टुङ्गोमा पुग्न समस्या छ सत्र वर्ष त गुज्रिनै हाल्यो अझै केही वर्ष चाहिँ कुर्नै पर्ने हो दुनियाँमा धेरै देशहरूले त टुङ्ग्याएका छन् नि साउथ अफ्रिकामा टुङ्ग्यो कोलम्बियामा टुङ्ग्यो टुङ्ग्याउनका लागि मैले भने टुङ्ग्याउनका लागि त्यस देशका राजनीतिक नेतृत्वहरूको बिचमा एक प्रकारको सोझबुझपूर्ण इमानपूर्ण पुण सहमति मान्यतालाई हेर्ने हो भने आफै जेल जाने खालको परिस्थिति र कानुन निर्माण गर्नको लागि पनि त तयार भइदिनु पर्यो नि त्यही ठाउँमा परिस्थिति न होइन परिस्थितिले युद्धका नियम हुन्छ त्यो नियमलाई क्रस गरेर भएका घटनाहरूमा त जवाफदारी जवाफेको गैर राज्य पक्ष हो यो माओवादी मात्रै केन्द्रित पनि होइन यो त सिङ्गो युद्धरतको तह मानवता विरुद्धको अपराधमा जुन कर्महरू भएको छ त्यो कर्मलाई फौजदारी जवाफदेही कस्यमा त ल्याउनै पर्छ त्यही नै हो समकालीन न्यायको चाहिँ वास्तवमा त्यहाँबाट नै त्यो कुरा त मैले भने चारवटा कुरा सत्यको अन्वेषण गर्ने कुरा वास्तविकता जनसमस्या ल्याउने कुरा जोडिएका घटनामा जोडिएका पीडकहरूलाई यो त सङ्गठन न्यायको मान्य त्यसको एउटा हम्मा पनि हो त्यसले फौजदारी जवाफदाितामा ल्याउने कुरा पीडितलाई केन्द्रमा राखेर परिपूर्ण र रा न्यायको अनुभूति गराउने न्याय कुरा त्यसको माध्यमबाट मेलमिलाप र अर्को कुरा भनेको अर्को चाहिँ द्वन्द्वको पुनरावृत्ति हुँदैन भन्ने कुराको सुनिश्चित गर्ने यो चारवटा पिल्लरभित्र बसेर हामीले काम गऱ्यौँ भित्र बसेर एमाले आफ्नो दृष्टिकोण छिटै टुङ्गेला भन्ने लाग्छ समय सा, सकि नै सकिएको छ सरकारको हातमा छ चा। सरकार चाह्यो भने नेकपा एमालेको जसले भन्नुभयो भने म औँठा छाप लगाउँछु पुग्दैन पन्ध्र छाप लगाउँछु पुग्दैन म तलको पैतला छाप लगाउँछु तर यसमा प्रधानमन्त्री इमान्दार हुनु पर्यो हिजो इमान्दार हुनुभएन जति बेला केपी ओली सरकारको नेतृत्व गर्दै हुन्थ्यो उहाँले अगाडि बढाउने क्रममा श्रेय ओलीलाई किन दिने भन्ने ठाउँबाट उहाँहरूले सोच्नु भएछ त्यस कारण हो यस्तो गलत इन्टेन्सनका कारणले गर्दा लम्बिँदै लम्बिँदै यहाँ पुगेको तर त्यसको लागि त सत्तामा बस्दाखेरि त्यही ठिक बाहिर जाँदा बेठिक भन्ने हामीले अहिले विरोध गरेका छौँ र हामीले विरोध गरेका छौँ र हामीले घरमा र चाहिँ रत्नबारमा गएर सभा गरेका छौँ र यो यो विधेयक एउटा कुरा त हेर्नुहोस् यो विधेयक संशोधन विधेयक संसदमा दर्ता गर्दै गर्दा उहाँले प्रमुख प्रतिपक्षीसँग ल्याउनु पर्थ्यो यो अन्य सामान्य बिल जस्तो हो होइन यो अनुसूचित लेनदेनसँग जोडिएको जस्तो बिल होइन नि यो यो विधेयक त सिङ्गो देश एक ठाउँमा उभिएर जान्छ भन्ने सन्देश सम्प्रेषण गर्न सक्ने त्यस प्रकारको चाहिँ साझा भावबाट ल्याउनु पर्ने राष्ट्रिय प्रकृतिको महत्त्व राख्ने विधेयक होइन उहाँले गुप्चो खुच्छ दर्ता गरेपछि हामीले पिजन होलबाट पायौँ थाहा पायौँ हामी प्रमुख प्रतिपक्षीले यो बेठिक हो तर यो बेठिकमा हामी बहसमा जान चाहँदैनौँ यो कुरा भन्न चाहन्छ जे गर्नु गर्नुभयो तर हामी इमानका साथ पीडितलाई न्याय दिनुपर्छ

एउटा निर्देशित केही मान्यताहरूभन्दा बाहिर बाहिर त हामी जाँदैनौँ त्यो फ्रेमभित्र बसेर अधिकतम लचकताका साथ हामीले सहजता कसरी प्रदान गर्न सकिन्छ त्यो बाटोमा हामी भइरहेका छौँ हुन्छौँ तर सरकारले राजनीति वातान बिगार्दैछ सरकारले राजनीति वातावरण बनाउन खोज्दै छैन यसमा पनि सरकारले राजनीति जी गर्न खोजेको अनुभूति छ जसरी संसद मैले जोडाएँ एउटा विषय राख्यौँ हामीले भोलिपल्टै सरकारका प्रवक्ताले जुन प्रतिक्रिया दिनुभयो हाम्रो अध्यक्षले बोलेको अभिव्यक्तिसँग जोडेर सत्तापक्षका सांसदले जुन खालको खेलले मजाक उडाउने काम गर्नुभयो यसले यो राजनीति वाचन बिग्रिराखेको छ यो काम सरकारको तहबाट नहोस् सरकारले राजनीतिक इमानबाट सरकार निर्देशित होस् जवाफदाताका साथ उसको प्रस्तुति रहोस् यदि त्यसो भयो भने निकास हो होइन भने सरकारका कारणले गर्दा यो विधेयक फेरि पनि गाँठो पार्ने असहजतातर्फ जाने अन्यलतातर्फ जानुहोस् भने खतरा म देख्छु हुन्छ सत्र वर्षदेखि पीडितहरू न्याय खोजिरहेछन् तपाईँहरू सक्रिय युवा नेता सक्रिय रूपमा लाग्नुहोस् हजुर नमस्कार